विशेष गरी आज तपाईहरुलाई निम्त्याएको कुरा चाहिँ हाम्रो भारतको केन्द्र सरकार है को पक्षबाट राज्य सभा सेक्रेटेरिएटबाट एउटा हामीले निमन्त्रण पत्र आएको छ यो पत्र है राज्य सभा उसबाट अनि उहाँहरुले चाहिँ स्पेशियली दार्जिलिङ चियाको वर्तमान अवस्था अनि चियाबारीमा खटिखाने श्रमिकहरुको वर्तमान अवस्था बारेमा डिस्कस गर्नको निम्ति बातचीत गर्नको निम्ति हामीलाई बोलाउनु भएको छ है हामी यसको निम्ति केन्द्र सरकारलाई हामी अब है धन्यवाद दिदछौं किनभने यो प्रकारको मिटिङ केन्द्र सरकार मात्र हैन राज्य सरकार यहाँको स्थानीय डीटीए आईटीए उनीहरुले पनि बारम्बार गर्नुपर्ने हो तर यो ठूलो कुरा हो किनभने मन्त्रालयको पक्षबाट यसरी चिठी आएको छ अनि हामी त्यस सभामा अवश्य अंशग्रहण गर्नेछौँ सात तारिकको सभा छ है अनि त्यस सभामा हामी अंशग्रहण गर्नेछौँ अनि सभामा विशेष गरी वर्तमान अवस्था जुन हिलको छ है जस्तै श्रमिकहरूको क्राइसिस बगानहरूमा है अनि यहाँनिर जुन दार्जिलिङको प्योर टी को जुन उयो छ मान्यता यसलाई कायम राख्नको निम्ति अक्सन जुन छ दार्जिलिङ चियाको अक्सन चाहिँ दार्जिलिङमै हुनुपर्छ भन्ने एउटा माग है अर्को माग जुन छ यो जुन मिनिमम वेज छ यो वेजलाई सरकारले त भन्दैछ अब मिनिमम वेज राज्य सरकारले त भनेको छ लागू हुन्छ गर्न सकेको छैन केन्द्र सरकारले पनि 2019 एउटा वेज कोड बिल है पारित गरिसकेको कुरा हो र त्यो वेज कोड बिल धेरैवटा एमेन्डमेन्टहरू पनि गर्नुपर्नेछ कतिवटा कुराहरू छ त्यसमा कतिवटा श्रमिक विरोधी कुराहरू छ त्यो कुरामाथि पनि छलफल हुनेछ त्यसलाई एमेन्डमेन्ट गर्नु लगाइन्छ अनि वर्षक झट्टैभन्दा झट्टै त्यो जुन वेज कोड छ यसलाई चाहिँ भारतको उसले सरकारले पारित गर्नुपर्छ भन्ने हामी माग गर्नेछौँ अर्को कुरा छ जमिनको पट्टा हिजो अस्ति मात्र हामीले यही सिङताम हो माथि यो के अरे सनमाइकलमा बस्ने कति श्रमिकहरूको हालत देख्यौँ उनीहरूको जुन घरहरू पहिरोले लगिएको थियो है उनीहरूले जग्गा पाउन सकेको छैन यो सबै कुरो पर्चापट्टाको भित्र पर्छ जस्तै छोटा फागुको घटना एउटा श्रमिकलाई जुन मालिक पक्षले नोटिस पठाएर है घर बनाएकोमा नोटिस पठाएर उनीहरूलाई हटार बाहर गर्ने कामहरू गरे यो सबै कुराहरू छ यो सबै इस्युज चाहिँ आउँछ पर्चापट्टाको विषयमा पर्चापट्टा नभएर नै श्रमिकहरूले अहिलेसम्म यो स्थिति भोग्न परेको र यो विषयलाई पनि हामी उजागर गर्नेछौँ है अनि विशेष गरी यो पिएफको कुरा यो जुन पेन्सन छ श्रमिकहरूको पेन्सन अब अहिलेको जमानामा पहिला थियो केन्द्र सरकारले जब 1000 रुपियाँ घोषणा गरे अहिले 1000 रुपियाँ पाउँछ पहिला पेन्सन 300, 200, 400 यस्तो थियो है र यो पेन्सनलाई पनि कमसेकम सास फेर्ने एउटा फ्यामिली चलाउने लायकको बनाउनुपर्छ भन्ने हामी त्यसमा पनि एउटा डिस्कस गर्नेछौँ र यो उक्त मिटिङमा धेरैवटा चर्चा परिचर्चा हुनेछ किनभने यो जुन कोभिड लिएर पनि उहाँहरूले भन्नुभएको छ हेल्थको कुराहरू पनि त्यहाँनिर उठ्नेछ है अनि अहिले बगानमा डिस्पेन्सरी धेरैवटा बगानमा छ तर डिस्पेन्सरीमा दबाईहरू छैन ग्रुप हस्पिटल गार्डन हस्पिटल हुनुपर्छ बगानमा है 1000 जना श्रमिकहरू कुनै बगानमा काम गर्छ भने उनीहरूलाई कमसेकम पनि 15 बेडको हस्पिटल दिनुपर्छ भन्ने कुराहरू छ एउटा सेन्ट्रल र स्टेटकोले एउटा उयो गरेको रिकग्नाइज गरेको एउटा ट्रेनी नर्स डक्टरहरू हुनुपर्छ बगानमा भन्नेहरू छ त्यो कुनै पनि कुराहरू छैन पानीको प्रबन्ध ल्याट्रिनको प्रबन्ध यो सबै एक्टमा भएको भए पनि अहिलेसम्म त्यो कुनै इम्प्लिमेन्ट छैन यो इम्प्लिमेन्टेसनलाई अघि बढाउनको निम्ति हामी कुरा राख्नेछौँ र उक्त सभामा हाम्रो पक्षबाट म अनि मेरो सहयोगी हाम्रो ट्रेड युनियन सेन्ट्रल कमिटी मेम्बर भूपेन छेत्रीले अंशग्रहण गर्नेछ मिटिङ कहाँ हुन्छ मिटिङ चाहिँ तपाईँको मेन कमिटी रुम ग्राउन्ड फ्लोर पार्लियामेन्ट हाउस मिटिङ कसले बोलाएको मिटिङ बोलाउनु भएको छ तपाईँको एडिसनल डाइरेक्टरले बिन्दी चौहान पार्लियामेन्टको कति बजे छ मिटिङ
मिटिङ तपाईँको छ 7 तारिक है 3 बजीदेखि। अच्छा, यो तपाईँलाई मात्रै बोलाएको अरू यहाँको श्रमिक सङ्गठनहरू पनि बोलाएको? अब यो चाहिँ मलाई थाहा छैन, मलाई चाहिँ यो मेरै नाममा चिठी आएको छ र मैले तपाईँहरूलाई उयो गर्दैछु र सरकारलाई यही विषयमा म धन्यवाद दिँदैछु। हस् हुन्छ।